न्याधीशको नियुक्ति गर्दाखेरि पनि ठुल्ठुला नेताहरूको लिस्टै तपाईँसम्म आइपुग्यो भनेर भन्ने चाहिँ व्यापक चर्चा राख्ने जरुरतै छैन मैले तपाईँलाई भनिहालेँ उनीहरूको लिस्ट बोक्ने उनीकै प्रतिनिधि छन् मलाई किन दिनु पर्यो बरु मैले उनीसँग लेखकसँग झगडा गरेँ उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन भन्नुभयो के लेखक हो यो काङ्ग्रेस पार्टीको मा, रमेश ले, लेखक म त्यति चिनिदिनँ पनि उहाँ आउनुभयो र उहाँले के भन्नु भने होइन यो त तपाईँले गरिदिनु भएन मेरो पार्टीमा ठुलो बुम्रेङ्ग आउँछ मैले पनि तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत यो त सम्भव नहुने कुरो हो भनेर उहाँलाई मैले विदा गरेँ